नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको दिन चाहिँ आज पनि मैले एउटा कविता र त्यसको विश्लेषण लिएर आएको छु। कविता सुरु गर्नुभन्दा अगाडि आजको यस कक्षामा यस बसाइमा मैले कवि गीतकार हरिभक्त कटुवालद्वारा रचित यो जिन्दगी खै के जिन्दगी भन्ने कविता लिएर आएको छु। कविता सुरु गर्नुभन्दा अगाडि हरिभक्त कटुवालको बारेमा केही कुरा गरौँ। हरिभक्त कटुवालको जन्म विक्रम सम्वत 1992 साल असार 18 गते आसामको डिब्रुगढ जिल्लाको पेङ्ग्रीमा भएको थियो। पिता वीरबहादुर कटुवाल र माता विष्णुमाया कटुवालका कोखबाट हरिभक्त कटुवालको जन्म भएको थियो। यिनले आसाममा रहँदा त्यहाँका थुप्रै विद्यालयहरूमा शिक्षकको रूपमा काम गरे। यिनीद्वारा रचित कविता सङ्ग्रहहरूमा बदनाम मेरा यी आँखाहरू, यो जिन्दगी खै के जिन्दगी छन् भने यिनले सुधा खण्डकाव्य पनि लेखेका छन्। त्यस्तै सम्झना गीति सङ्ग्रह, म मरेको छैन नाटक पनि यिनका चर्चित कृतिहरूमा पर्छन्। नारायण गोपालद्वारा स्वरबद्ध मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न नआऊ। त्यस्तै पोखिएर घामको झुल्का भरि सङ्गारमा देखि लिएर दुई थोपा आँसु चलचित्रको यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको जस्ता सुपरिचित चर्चित गीत लेख्ने हरिभक्त कटुवालको जिन्दगी निकै सङ्घर्षमा बित्यो। उनी स्थिर भएर कुनै ठाउँमा पनि उनले जागिर गर्न सकेनन्। उनी कहिले काठमाडौँ, कहिले आसाम लगायतका ठाउँहरूमा भौतारी रहे जागिरका सिलसिलामा, विभिन्न सिलसिलामा। यिनका गीति अथवा यिनका कविताहरूमा विसङ्गति अर्थात् निराशावादी स्वर पाइन्छ। आउनुहोस् त अबको क्रममा हरिभक्त कटुवालद्वारा रचना गरिएको यो जिन्दगी खै के जिन्दगी कवितालाई हामी एकचोटि पढौँ। त्यसपछि यसले बुझाउन खोजेको अर्थ के हो त्यसलाई म भाइ बहिनीहरूको अगाडि व्याख्या गरेर सुनाउनेछु। सबैजना भाइ बहिनीहरू कविता अगाडि छ भनेदेखि राखेर त्यहाँ अगाडि हेर त। यो जिन्दगी खै के जिन्दगी, भित्र भित्र खोक्रिएर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको यो जिन्दगी खै के जिन्दगी। बन्दुकको नालोमा टाउको राखेर निधाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ। आँखा चिम्लन पनि जगजगी, आँखा उघार्न पनि जगजगी, यो जिन्दगी खै के जिन्दगी। पसलमा सोकेशभित्र सजाई राखेको काँचका चुरा जस्तो यो जिन्दगी, कुनै युवतीको हातमा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी। रबरका सस्ता चप्पल जस्तै यो जिन्दगी, बाटामा हिँड्दै च्याट्ट टुट्न सक्छ यो जिन्दगी, यो जिन्दगी खै के जिन्दगी। अब यिनले जिन्दगीमा केही पनि छैन भनेका छन्। जिन्दगी भनेको क्षणिक हो, यो जुनसुकै बेला पनि सकिन सक्छ। मान्छे चाहेर जन्मिएको पनि होइन र चाहेर मर्ने पनि होइन भन्ने कुरालाई कवितामा देखाउन खोजिएको छ। अब त्यहाँ पहिलो हरफबाट नै हामी यसको व्याख्या गर्नतिर लागौँ।
त्यहाँ यो जिन्दगी खै के जिन्दगी भन्ने बित्तिकै त्यहाँ विस्मयादि बोधक चिन्ह प्रयोग भएको छ। विस्मयादि बोधक चिन्ह भाइ बहिनीहरूले सानै कक्षादेखि नै पढिरहेका छौँ। यसले बुझाउने अर्थ पनि भाइ बहिनीहरूलाई राम्रैसँग थाहा होला। विस्मयादि बोधक चिन्हले बुझाउने अर्थ के हुन्छ भन्ने कुरा। यो जिन्दगी खै के जिन्दगी भित्र भित्र खोक्रिएर बाहिर बाहिर बाँचेको। अब हेर त आजका मान्छेहरू कसरी बाँचिरहेका छन् त भन्दा भित्रभित्र मान्छे खोक्रो हुँदै गइरहेको छ। विभिन्न कारणहरूले गर्दा मान्छे भित्रभित्र खोक्रो हुँदै गएको छ। मान्छेमा निराशा छ, मान्छेमा डर छ, मान्छेमा त्रास छ। यो डर त्रास चिन्ताले मान्छेलाई भित्रभित्र खाएर चाहिँ मान्छे के भएको छ भन्दा खोक्रो भएको छ। गुदी नभएको तरकारी, गुदी नभएको फलफुल जस्तो भएको छ, गुदी नभएको फल जस्तो भएको छ आजको मान्छे। तर बाहिर बाहिर चाहिँ कसरी हिँडेका छन् त मान्छे भन्दा भित्र केही नभएको जस्तो, एकदम खोक्रो छैन, म एकदम भित्रदेखि नै खुसी छु, भित्र कुनै त्यस्ता प्रकारका त्रासहरू छैन भने झैँ गरेर आजका मान्छे ओठमा चाहिँ हाँसो लिएर हिँडिरहेका छन् भन्ने भाव यसले बुझाउँछ। एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको यो जिन्दगी खै के जिन्दगी। आजका मान्छेहरूलाई शस्त्र अस्त्रको होडबाजीले, हात हतियारको होडबाजीले गर्दा आजका मान्छे दिन प्रतिदिन चिन्तामा डुब्दै गइरहेका छन्। एउटा देशले एउटा हतियार निकाल्यो अथवा प्रक्षेपण गर्यो अथवा निकाल्यो भनेदेखि अर्को देशले त्योभन्दा शक्तिशाली हतियारको के गर्छ त भन्दाखेरि त्यसको परीक्षण गर्छ। अनि यस्तो कुराले गर्दा एउटाले एउटा हतियार परीक्षण गर्यो, अर्कोले त्योभन्दा शक्तिशाली हतियार परीक्षण गर्यो। यस्ता घटनाहरूले चाहिँ के भइरहेको छ त आजका मान्छेहरू के भइरहेका छन्, डराइरहेका छन्। आजका मान्छेहरू यस्ता कुराले गर्दा भित्रभित्र खोक्रो हुँदै गइरहेका छन्। एकातिर यस्तो खालको चिन्ताले आजका मान्छेलाई सताएको छ भने अर्कोतिर समस्याको भूतले सताएको छ। भित्रभित्र डर छ, डरका कारणले गर्दाखेरि मान्छे खोक्रो हुँदै गइरहेको छ। तर डर हुँदा हुँदै पनि, घरबाट बाहिर निस्कन मन नहुँदै डराइ पनि घरबाट बाहिर निस्कनु परेको छ। किन भन्दाखेरि परिवार पाल्नको लागि काम गर्नु पर्यो। काम गरेर त्यहाँबाट पैसा आउँछ। हेर त समस्याको भूतले आजका मान्छेलाई कसरी सताएको छ। यस्ता भावहरू यसमा पाइन्छ। अब यसमा भन्न खोजेको कुरा जम्मा दुईटा छन्। आजका 21औं शताब्दीका मान्छेहरूलाई दुई प्रकारका चिन्ताले ग्रस्त बनाएको छ। एउटा बढ्दो हात हतियारको प्रयोगले गर्दा आजका मान्छेहरू खोक्रो बनिरहेका छन्। डराइ बाँच्नु परेको छ। कतिखेर मर्नु पर्ने हो भन्ने कुरा कसैलाई पनि थाहा छैन। यही डरको कारणले गर्दा मान्छे घरभित्रबाट बाहिर निस्कन पनि चाहदैन। बाहिर ननिस्केर पनि के गर्ने, भित्रभित्र ती त्रासले मान्छेलाई खोक्रो बनाइरहेको छ। बाहिर ननिस्क्यौँ, परिवार पाल्नुपर्छ। परिवार पाल्नको लागि पैसा चाहियो। पैसा कमाउनको लागि घरबाट बाहिर निस्कनु पर्यो। यी यस्ता यावत कुराहरूलाई यो पहिलो हरफले बुझाउन खोजेको छ। बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ। आँखा चिम्लन पनि जगजगी, आँखा उघार्न पनि जगजगी, यो जिन्दगी खै के जिन्दगी। अब हेर त बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ। भन्नुको अर्थ के हो भन्दा मान्छे एकदमै सचेत भएर सुत्नु परेको छ। जुनसुकै बेला जेसुकै पनि हुन सक्छ मान्छेको जीवनमा। अनि हिँड्दाखेरि पनि पाइलाहरू एकदमै सम्हालेर हिँड्नु परेको छ। जसरी खुकुरीको धारमा पाइला राखेर हिँड्दाखेरि अलिकति त्यहाँ ब्यालेन्स मिलेन भने पनि त्यो खुकुरीको धारले खुट्टालाई चट्टै काट्न सक्छ। त्यसैगरी मान्छे पनि
बल्ल बल्ल पाएको मानिसको यो जीवन पनि यसरी डरै डरमा त्रासै त्रासमा भरे के हुने होला, कसो हुने होला, बाँचिने हो कि नबाँचिने हो कि मरिने हो कि नमरिने हो कि यी यस्ता चिन्ताहरूले मान्छेलाई सताएको छ। मान्छे एकदमै खुलेर हाँसेर खुसी भएर बाँच्न सकिरहेको छैन भन्ने आशा यसमा छ। अब मान्छे यी सबै घटनाहरूलाई ठुलो ठुलो हेरेर बस्न पनि सक्दैन। मान्छेलाई डर लाग्छ, मरिने पो हो कि। आँखा खोल्दा पनि मान्छेलाई सुख छैन। यी सबै घटनाहरू हेर्दाखेरि पनि मान्छेलाई सुख छैन। यी सबै घटना म नहेरिकन आँखा चिम्म गर्छु, म बन्द गर्छु, अब यी कुनै कुराहरू पनि म हेर्दिनँ भन्दाखेरि पनि मान्छेलाई सुख छैन, डर छ। आँखा खोल्दा पनि मान्छेलाई डर छ, आँखा बन्द गर्दा पनि मान्छेलाई डर छ। यसरी डरै डरमा बाँच्नुपर्ने जिन्दगीलाई के जिन्दगी भनेर कविले यस्तो जिन्दगी पनि जिन्दगी हुन्छ, डरै डरमा बाँच्नुपर्ने, त्रासै त्रासमा बाँच्नुपर्ने यस्तो जिन्दगीलाई के जिन्दगी भन्नु, यो जिन्दगी खोइ के जिन्दगी भन्ने भाव यसमा छ। त्यस्तै तेस्रो हरफ यानि कि अन्तिम हरफमा भनिएको छ, पसलमा सोकेसभित्र सजाइराखेको काँचको चुरा जस्तो यो जिन्दगी, कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी, रबरका सस्ता चप्पल जस्तै यो जिन्दगी, बाटामा हिँड्दा हिँड्दै च्याट्ट टुट्न सक्छ यो जिन्दगी खै के जिन्दगी। अब यहाँ कवि कटुवालले देखाउन खोजेको कुरा के हो भन्दा सस्ता चप्पल नारीका हातमा लगाउनको लागि जुन चुरा हुन्छ, नारीको हातमा सजाइने चुरा हुन्छ, त्यो चुरा लगाउँदै जसरी चुरा प्याट्ट फुटेर त्यो चुरा नाश हुन्छ, त्यसै गरी मान्छेको जिन्दगी पनि त्यसरी नै नाश हुन सक्छ भनेर मान्छेको जीवनको मूल्य शून्य रहेको भाव यसमा अभिव्यक्त भएको छ। मान्छेको जीवनको कुनै मूल्य छैन, मान्छेको जीवन एकदमै सस्तो बनेको छ। जसले पनि आएर कुकुर बिराला मारेको जस्तो गरेर मान्छेलाई आज मारिरहेका छन्। यो जिन्दगी त सोकेसमा सजाउन राखेको जिन्दगी जस्तो, सोकेसमा सजाउन राखेको वस्तु जस्तो भएको छ यो जिन्दगी। त्यस्तै काँचका चुरा जस्तो, कसैका निमित्त हामी बनेका छौँ जस्तो, कसैले हामीलाई प्रयोग गरिरहेको छ जस्तो, अनि हामीलाई कसैले प्रयोग गर्दै हामी प्रयोगविहीन भयौँ भनेदेखि हामीलाई प्रयोगविहीन हुँदाखेरि हामी मर्छौँ कि भन्ने डर यसमा व्यक्त भएको छ। हामी अरूका लागि बाँचिदिएको, हामी अरूका लागि मरिदिनु पर्ने जस्तो कुरा यसमा छ। हामी खुसीले बाँच्न पाएका छैनौँ, खुसीले हाँस खेल गर्न पाएका छैनौँ, हामी मनैदेखि खुसी छैनौँ। यो जिन्दगी जुनसुकै बेला पनि सकिन सक्छ। अरू कसैले आएर पछाडिबाट हानिदिने हो कि, घरबाट बाहिर निस्क्यो पछाडिबाट आएर कसैले मारिदिने हो कि भनेर डराइ हिँड्नु परेको छ। जुनसुकै बेला पनि च्याट्ट चुडिन सक्छ यो जिन्दगी, जुनसुकै बेला पनि हाम्रो जिन्दगी अन्त्य हुन सक्छ। हामीले भलै केही गल्ती गरेका छैनौँ, तर पनि अरूले आएर हामीलाई मारिदिन्छ कि भन्ने डर आजका मान्छेहरूमा छ। आजका मान्छेहरूमा यस्ता डर छ र मान्छेको जिन्दगी निकै सस्तो भनेको मूल्यहीन भएको भाव यसमा छ भनेर यसरी मूल्यहीन जिन्दगीलाई पनि कसरी जिन्दगीमा एक बारको मान्छेको जीवनलाई मान्छेले खुसी भएर बाँच्न पाउँदैन, यो जीवनको मूल्य छैन, डरै डरमा बाँच्नुपर्ने, त्रासै त्रासमा बाँच्नुपर्ने जिन्दगी पनि के जिन्दगी, यस्तो जिन्दगी पनि जिन्दगी हुन्छ भन्दै कविले यो जिन्दगी खोइ के जिन्दगी, न यो जिन्दगीमा केही रमाइलो छ, न केही उमङ्ग छ यो जिन्दगीमा, यस्तो डरै डर, त्रासै त्रास, यस्तो निराशालाई कसरी जिन्दगी भन्ने भावलाई कवितामा कविले प्रस्तुत गरेका छन्। अब यसमा सारांशमा भन्नुपर्दा यो जिन्दगी खै के जिन्दगी कविता मार्फत हरिभक्त कटुवालले देखाउन खोजेका कुराहरू आजका मान्छेको जीवन एकदमै सस्तो बनेको, आजका मान्छेहरू मनदेखि नै खुसी छैनन्,
उनीहरूलाई विभिन्न खालका दुःख कष्टहरूले सताएको छ, त्रासमा बाँचेका छन्, जुनसुकै बेला जेसुकै पनि हुन सक्छ भन्ने भाव, भन्ने सोचाइ आजका मान्छेहरूमा छ। बढ्दो शस्त्र अस्त्र, हात हतियारको होडबाजीले आजका मान्छेका जीवन अनिश्चित बनेको छ। आजका मान्छे जुनसुकै बेला पनि मर्न सक्छन्। आजका मान्छेहरूमा यस्ता खालका डर र त्रास मनमा छ भन्ने भावलाई कवि हरिभक्त कटुवालले यो जिन्दगी खै के जिन्दगी कविता मार्फत प्रस्तुत गरेका छन्। आजको लागि यति नै। विद्यार्थी भाइ बहिनीहरूलाई केही कुरामा कुनै सन्दर्भ नबुझेको छ भनेदेखि तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्छौँ। अर्को बसाइमा हामी अरू साहित्यको कुनै एउटा विधालाई लिएर आउने नै छौँ। म आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।